गरिनु परामर्श गरिकन प्रतिसभाको भावनाका आधारमा चाहिँ एक प्रकारले भर्जिन ल्यान्डमा स्वदेशी राजधानी बनाउने निर्णय गर्यो र आज त्यही ठाउँमा प्रतिसभामा निर्वाचित हुनुभएका मान्य सदस्यहरूले शपथ ग्रहण गर्दै हुनुहुन्छ। त्यस अर्थमा यो लुम्बिनीवासीका लागि खुसीको दिन हो भन्ने म ठान्छु। यद्यपि यो यात्राको आरम्भ हो, किनकि हामीले लुम्बिनी प्रदेशको स्थायी राजधानी एउटा व्यवस्थित सुन्दर राजधानी बनाउने चाहिँ परिकल्पना गरेका छौँ। त्यसका लागि यो प्रदेशसभा कोसी ढुङ्गा साबित हुनुपर्छ। प्रदेशसभा आफैमा महत्त्वपूर्ण चिज होइन, त्यसले के काम गर्छ भन्ने कुरा मुख्य कुरा हो। हामीले नमुना राजधानी बनाउन सकियो भने प्रदेशसभा यहाँ रहनुको अर्थ हुन्छ भन्ने मलाई लाग्छ। त्यो दिशातर्फ नवनिर्वाचित मान्य सदस्यहरू र अब बन्ने सरकारले त्यो कार्यभार पुरा गर्नेछ भन्ने म विश्वास गर्छु। संस्थापक मुख्यमन्त्रीको हैसियतले धेरै कुराको जग बसाल्नु भएको थियो, त्यो जग अनुसार हिँड्यो हिँडेन त्यो समीक्षा कुरा, अब चाहिँ गर्न के पर्छ भन्ने चाहिँ तपाईँको शुभेच्छा छ? मुख्य कुरा अब प्रदेशको औचित्यमाथि प्रश्न खडा भएको छ, त्यो चिजलाई जनभावना अनुसार प्रदेशलाई स्थापित गर्ने कुरा स्वाभाविक तथा दोस्रो कार्यकालको महत्त्वपूर्ण अधिकार हो भन्ने मलाई लाग्छ। किनकि हामीले संविधानबाट त्यो अधिकारहरू प्राप्त गरेका छौँ, केन्द्रको प्रदेशको स्थानीय तहको ती अधिकारहरूको यथोचित बाँडफाँड गर्नु र त्यसको अभ्यास गर्नु निश्चय नै एउटा चुनौतीपूर्ण कार्य थियो। आधारभूत रूपमा त्यो काम पहिलो कार्यकालमा अगाडि बढेको छ, त्यसको जगमा आफ्नो औचित्य पुष्टि गर्ने काम दोस्रो कार्यकालको महत्त्वपूर्ण पक्ष हो भन्ने पठान। अब अधिकारका प्रश्नहरूका लागि ताना तानु गर्नुपर्ने विषय लगभग टुङ्गिएको छ, केही कुराहरू बाँकी होला त्यो कुराहरू नै हराउँछ। अब आफूले प्राप्त गरेको अधिकारका आधारमा आफ्नो औचित्य स्थापित गर्ने जिम्मेवारीलाई सफलतापूर्वक पुरा गर्ने कुरा महत्त्वपूर्ण पक्ष हो भन्ने पठाउँछु। हुन त म मुख्यमन्त्री रहँदाखेरि जे आधार तयार गरेको छु लुम्बिनी प्रदेशले त्यो चाहिँ कायम रहन सकेन, त्यो चिजलाई कसरी कायम गर्न सकिन्छ भन्ने कुरा आउने नेतृत्वले सोच्नु जरुरी छ। खास गरी पुँजीगत खर्च गर्ने मामिलामा उदाहरणीय बन्न सक्नु पऱ्यो, बेरोजगारी न्यूनतम सीमामा राख्न सक्नु पऱ्यो, सुशासन कायम गर्न सक्नु पऱ्यो र जनअपेक्षा अनुसार विकास निर्माणको काममा चाहिँ भूमिका खेल्न सक्नु पऱ्यो। अझ महत्त्वपूर्ण पक्ष भनेको स्थानीय पालिकाहरूसँगको संयोजनलाई प्रभावकारी बनाउने र उनीहरूलाई प्रदेश मेरो अभिभावक हो भन्ने कुराको अनुभूति गराउने खालको कुरा चाहिँ प्रदेशको जिम्मेवारीको विषय हो भन्ने मठानमा जुन कुरा लुम्बिनी प्रदेशले आरम्भिक दिनहरूमा चाहिँ अगाडि बढाएको थियो त्यसलाई लिग बाहिर जान नदिने गरी लिगमै ल्याउनु जरुरी छ, त्यसका आधारमा कामलाई स्थापित गर्नु पर्छ। त्यो त जनतालाई सोध्नुपर्छ, मलाई सोध्ने विषय होइन, भोट पुगेन भन्छु म चाहिँ। जति मतदाताले साथ दिनुभयो त्यतिले पुगेन, त्यस अर्थमा साथ दिएकाहरूलाई धन्यवाद छ, नपुगेकालाई चाहिँ भविष्यमा चाहिँ उहाँहरूको विश्वास जित्ने कोसिस गर्छु।